अपना सबके जे वार्ता भए छै ओइ अपना सबके प्रीत भेटके लागि हमरा सबके नेपाल सरकार के उपप्रधान र गृह मन्त्री जी अपन बात रखथन उनका सुनबाके लेल सम्पूर्ण साथ शांत भ जाऊ आ सुन ल धन्यवाद हस यो न्याय मार्च गर्दै न्याय माग्नका लागि काठमाडौँ सम्म देशको विभिन्न भूभागबाट आउनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सबभन्दा पहिला आयो र मैले उपप्रधान तथा गृह मन्त्रीको जिम्मेवारी प्राप्त गरे र आउने बित्तिकै तपाईँहरूको समस्या समाधान गर्नको निमित्त कुर्सीमा बसेको केही समयपछि नै कुराकानी औपचारिक अनौपचारिक कुराकानी सुरु गरिसकेको थिएँ तर त्योभन्दा पनि महत्वपूर्ण कुरा गृह मन्त्रालय सम्बद्ध साथीहरूले निकै मेहनत गर्नुभएको थियो अहरात खट्नुभएको थियो संयोजक सदस्यज्यूहरूले उपसचिव सहसचिवज्यूहरूले असाध्यै मेहनत गर्नुभएको थियो र त्यो मेहनतमा भनिन्छ नि दालमा तड्का भने जस्तै त्यसलाई जसरी पनि सम्पन्न गर्नुपर्छ भनेर म हिजोदेखि निरन्तर संवादमा थिएँ हिजोको वार्तामा म आफै बसेँ आजको वार्तामा पनि म आफै बसेँ म यसको श्रेय आफू लिन चाहन्न म यसको श्रेय आफू लिन चाहन्न यसको श्रेय म तपाईँहरूलाई दिन चाहन्छु जसले न्याय प्राप्त गर्ने आफ्नो अडानलाई कायम राख्नुभयो हामीले त तपाईँलाई न्याय दिने कुरामा प्रतिबद्धता जाहेर गरेका हौ त्यो सहमति पत्र कागज मात्र होइन यो सुरुवात हो न्याय माग्ने यात्रा यति सजिलै चाहिँ टुङ्गिँदैन किनकि समाजमा यस्ता धेरै विकृति विसङ्गतिहरू छन् जसलाई हामीले क्रमशः तोड्दै जानुपर्नेछ र मलाई याद छ मैले चिनेका कैयौं साथीहरू यहाँ हुनुहुन्छ जसलाई विगत 5-7 वर्षदेखि म सञ्चारकर्मी हुँदादेखि नै तपाईँहरूको न्यायको लागि आवाज उठाएको मान्छे र सर्लाहीको एउटा घटनालाई भन्ने हो भने त तपाईँहरूसँगै सङ्घर्षको मैदानमा उत्रिएको हुँ कैयौंलाई न्याय दिलाउने काममा मेहनत पनि गरेको हुँ तपाईँहरूलाई जस्तै मलाई पनि ज्यान मार्ने धम्की समेत आएको हो तर नडराइकन त्यतिखेरदेखि आजसम्म म अनवरत काम गरिरहेको छु र निर्णय गर्नु होला यो यात्रामा हामी अब सँगै छौँ केही कठिनाइहरू अवश्य पनि आउँछ हामीले आज सहमति गरेका छौँ त्यसलाई पालना गर्ने पूर्ण प्रतिबद्धता हामी व्यक्त गर्छौँ तर परिस्थिति कहिलेकाहीँ हामीले लेखेका हामीले व्यक्त गर्न सकेका शब्दहरू भन्दा हामीले कल्पना गरे भन्दा फरक ढङ्गले आउनु पनि सक्ला त्यतिखेर पनि हामी एक ठाउँमा उभिनु पर्नेछ म नेपाल सरकारको गृह मन्त्रीको हैसियतले तपाईँको साथमा छु भन्ने कुरा स्पष्ट पार्न चाहन्छु यो सुरुवात हो आज गरेको सम्झौताले भोलि बिहान सूर्य उदाउने बित्तिकै हामीलाई न्याय मिल्ने त होइन सङ्घर्ष त बाँकी नै छ तर अब तपाईँहरूले जस्तो हिँडेर खुट्टा पटपट्टि फुटाएर त्यस्तो सङ्घर्ष गर्न नपरोस् त्यसको लागि हामी काम गर्नेछौँ जिम्मेवार भएर काम गर्नेछौँ म आज तपाईँहरूलाई मिठाई लिएर आएको छु मिठाई आउँदैछ बाटोमा म गए पनि मिठाई यहाँ दिन चाहन्छु त्यो मिठाई र सङ्केत हो सुरुवात हो र त्यसको स्वाद यस्तो बसोस् कि तपाईँ हामीले जस्तै आउँदो पुस्ताले मिठो ब्याजको सैतानी ब्याजको पासोमा पर्न नपरोस् नपोकेको ऋणको भारी बोक्न नपरोस् ऋणको ब्याज ब्याजको स्याज तिरिसक्दा पनि आफ्नो पैसा चाहिँ जाने तर साउले त्यो काटेको पैसा आएको चाहिँ कहीँ हिसाब नमिल्ने कतै नमिल्ने हिसाब ऊ मात्र धनी हुने ऊ मात्र करोडपति हुने हामी रोडपति हुने हामी गरिब हुने हाम्रा जग्गा जमिन सबै जाने हाम्रो सम्पत्ति सबै जाने त्यस्तो असमान व्यवस्था अन्त्य भन्नको लागि हामीले सहमति गरेका हौ यो सुरुवात गरेका हौ यो अन्त्य होइन अन्त्य हामीले गर्ने हो हस् 42 दिनसम्म तपाईँले जति दुःख गर्नुभयो जति तपाईँले दुःख पाउनुभयो म त्यो दुःखको लागि तपाईँसँग क्षमा चाहन्छु हामी जस्ता राजनीतिक दलले
सरकारले जनताबाट भोट लिएर आइसकेपछि जनतालाई सुख दिनुपर्ने थियो तर हामीले तपाईहरुलाई सुख दिन सकेनौ हामीले तपाईलाई दुःख दियौ त्यो दुःख दिएकोमा मलाई क्षमा गर्नु होला माफ गर्नु होला हामीले गर्ने राजनीतिमा तपाईको दुःखलाई हरण गर्न सक्ने कुरा प्राथमिकतामा बनोस् म यही चाहना राख्न चाहन्छु र संघर्ष समितिका सम्पूर्ण साथीहरु र पार्ट टोलीमा आउनु भएका साथीहरुले अधिकतम लचकता देखाएर पीडितको पक्षमा आफ्नो अडान राख्नु भयो त्यो अडानका लागि म उहाँहरुलाई धन्यवाद दिन चाहन्छु र म उहाँहरुको आगामी भविष्यको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र गृह मन्त्रालयको तर्फबाट गृह मन्त्रालय आएको टिमले जति मेहनत गर्यो जति परिश्रम गर्यो र जुन लचकताका साथ जुन पवित्र उद्देश्य राखेर साच्चै नै पीडामा परेकाहरुका लागि हामीले केही गर्नुपर्छ भनेर अहोरात र खटेर काम गर्यो नेपाल सरकारको तर्फबाट गृह मन्त्रालयको तर्फबाट म हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म यस अगाडि देखि नै सुरुवात देखि नै यसलाई सघाउनु हुने पूर्व गृह मन्त्री ज्यू र उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु कहीं न कहीं कतै न कतै उहाँले पनि आफ्नो प्रयास र पहल गर्नु भएको भएर नै त यहाँसम्म कुरा आइपुगेको थियो र हामीले त्यसलाई अन्त्य गर्ने अवसर प्राप्त गर्यौं त्यसकारणले जसले जहाँबाट जसरी सघाएको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु र तपाई हामी सामु एउटा चुनौती आएको छ कि हामीले गरेको सहमतिलाई पालना गर्ने हामीले अहिले आयोग बनाउने र त्यो आयोगले हामीले टीओआर चाहिँ छुट्याएर आज सहमति गरेका छौं त्यो आयोगले विभिन्न त्यसलाई वर्गीकरण गरेर त्यसमा देखिएका समस्याहरूलाई समाधान गर्नको निमित्त उपाय सरकारलाई सुझाउने छ मैले तपाईहरुसँग कुराकानी हुनेबित्तिकै सम्माननीय प्रधानमन्त्री ज्यूलाई गुड न्यूज छ प्रधानमन्त्री ज्यू हामी यो सहमतिमा पुगेका छौं भनेर जानकारी गराएको छु र अहिले हस्ताक्षर भइसकेपछि पनि मैले प्रधानमन्त्री ज्यूलाई जानकारी गराएको छु र सरकारले सरकारको तर्फबाट हामीले अब तपाईका लागि सहजता कसरी गर्नुपर्छ त्यो गर्नका लागि हामी तयार भएर बसेका छौं म फेरि पनि धन्यवाद दिन चाहन्छु भोलि बिहानै सबै वार्ता गर्न आउँदाखेरि वार्ता गरे मान्छे फर्क्यो के भयो भन्दा मिलेन भन्दा दुखी भएर सुत्नु पर्थ्यो आज खुसी भएर सुत्नु होला वार्ता सफल भयो आन्दोलन समाप्त भयो अब वार्तामा वार्ताद्वारा हामीले गरेको सहमतिलाई त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो काँधमा छ अलिकति समय दिनु होला अलिकति मेहनत गरेर पछिसम्मका लागि हुने गरी हामी काम गर्नेछौँ यसै गरी अन्यायमा पर्दा दुःख पर्दा खबरदारी गर्न नछोड्नु होला खबरदार भन्न नछोड्नु होला म चाहन्छु तपाईहरुको यो दुःख यसरी हेरिरहनु पर्ने दिनको अन्त्य होस् र चाँडै नै यो मिटर ब्याज पीडित यो ठगीको अन्त्य होस् हामी निरन्तर काम गरिरहनेछौँ फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बधाई पनि दिन चाहन्छु र भोलि सबैजना जुन जुन जिल्लाबाट जो जो आउनु भएको छ सबैजनालाई मेरो नमस्कार सुनाइदिनु होला घर परिवारमा गएर मेरो सम्झना सुनाइदिनु होला तपाईँ घरमा हुनुभएका वृद्ध बाबाआमाहरूलाई मेरो नमस्कार ससाना केटाकेटीहरूलाई मेरो माया प्यार यही सुनाइदिनु होला हस् नमस्कार मैले बिदा मागे अब मिठाई बाटोमा आउँदैछ क्या अरे आयो मिठाई खास मैले लामो बोल्न खोजेको थिएन मिठाई पुरा हो क्या खास हामी त्यसमा यो विषयपछि फेरि प्रवेश गर्छौँ त्यसमा मिठाई आयो है नमस्ते सबैलाई हेलो अब मिटर ब्याज त ठगी विरोध किसान मजदुर संघर्ष समिति नेपाल र नेपाल सरकार गृह मन्त्रालयसँग सम्झौता भयानुरूप हाम्रा प्रिय
तिले गृह मन्त्री उप प्रधान प्रधान तथा गृह मन्त्री जी आइ सक्नु भएको छ र वहाले पीडितहरुलाई पनि भेट्न आइ सक्ने ठाउँमा नै त्यसकारणले वहाले एकदम जोरदार तालीले सबैले स्वागत गर्नुभयो श्रमिक साथ श्रमिक फोर्सका साथीहरु सबैतिर व्यवस्थित गर्दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौ अब शान्त हुनुहोस् हाम्रो मन्त्री साहब बोल्दै हुनुहुन्छ एकदम शान्त भएर बस्नुस् है विशेष गरी हामी थालिमा बोल्ने हाम्रा सके गृह मन्त्री जी उप प्रधानमन्त्री जी आए छ एकला बेही जान सब गरा सम्पूर्णमा नमस्कार अभिवादन यो मिटर व्यास तथा थोक विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालले विगत तीन वर्षदेखि मिटर व्यास अपराधबाट सिर्जित समस्याहरूको समाधान गर्नको निमित्त निरन्तर आन्दोलनमा छ गत चैत्रको 20 गतेदेखिको धरनाका कार्यक्रमहरू निरन्तर भइराखेका थिए र यस बीचमा मिटर व्यास विरुद्ध न्याय मार्च माघको 16 गते नेपालको पूर्वी सिमानामा रहेको मेची पुल र पश्चिम सिमानामा रहेको गड्डा चौकीबाट एकैसाथ मसाल बारेर सुरु भएको मिटर व्यास विरुद्ध न्याय मार्चको आज 42 दिनमा नेपाल सरकारसँगको वार्ता एउटा सहमतिको सहमति पत्रमा हस्ताक्षर गर्ने स्तरमा पुग्यो र हामीले वार्ता संवाद सुझाव समितिको सुझावमा त्यो सहमति पत्रमा हस्ताक्षर गरेका छौँ त्यो चार बुझे सहमति पत्रमा हस्ताक्षर गरेको त्यो जुन पत्रमा हस्ताक्षर गरिएको छ त्यो पत्रमा चार बुझे कुराहरू त्यहाँ राखिएको छ आयोगको गठन गर्ने विषयमा आयोगको टिओआरको विषयमा मोटामोटी सहमति गरिएको छ त्यस्तै गरी आर्थिक तथा सामाजिक उत्पीडनको समस्या समाधान गर्नको निमित्त हामीले आर्थिक सङ्कटको समस्या समाधान गर्न नेपाल सरकारले सो सम्बन्धी आगामी बजेटमा सम्बोधन गर्ने गरिकन अर्थ मन्त्रालयलाई अनुरोध गर्ने त्यस पछाडि जति पनि हामीले मिटर व्यास विरुद्ध न्याय मार्चको क्रममा आन्दोलन यो विभिन्न स्वरूपको आन्दोलन गरिरहेका छौँ ती मिटर व्यास विरुद्ध न्याय मार्च अन्तर्गतका आन्दोलनहरू चाहिँ यहीँ स्थगित गर्ने लगायतका बुधाहरू राखेर हामीले